भगवत गीता केवल धार्मिक ग्रन्थ होइन, यो मानव मनको गहिरो अध्ययन हो। यसले डर, तनाव, असफलता, मोह, अहंकार, प्रेम, कर्तव्य, आत्मबल सबै पक्षलाई स्पर्श गर्छ। यहाँ केही प्रमुख श्लोकहरूलाई अझ गहिरो र जीवनसँग जोडेर व्याख्या गरिएको छ। 1. कर्ममा अधिकार, फलमा होइन। 2.47 कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। गहिरो व्याख्या। हामीमध्ये धेरैजसो मानिस भविष्यको परिणामको चिन्ताले वर्तमान गुमाउँछौँ। विद्यार्थीले पढ्दा नतिजाको डर गर्छ, व्यवसायीले काम गर्दा नाफाको चिन्ता गर्छ, कर्मचारीले मेहनत गर्दा पदोन्नतिको अपेक्षा गर्छ। जब परिणाम हाम्रो नियन्त्रणमा हुँदैन, त्यसमाथि अत्याधिक आसक्ति राख्नु दुःखको कारण बन्छ। गीता यहाँ अत्यन्त मनोवैज्ञानिक सत्य बोल्छ। तिम्रो नियन्त्रणमा प्रक्रिया छ, परिणाम होइन। जब मानिस आफ्नो ध्यान केवल कर्ममा केन्द्रित गर्छ, ऊ 100% समर्पित हुन्छ। त्यो समर्पणले कामको गुणस्तर बढाउँछ। फल त त्यही गुणस्तरको प्राकृतिक परिणाम हो। दैनिक प्रयोग। आज तिमी जे काम गर्दैछौ त्यसमा पूर्ण उपस्थित रह। भविष्यको कल्पनाले वर्तमानलाई नखाओस्। 2. समभाव नै साँचो योग। 2.48 योगस्थः कुरु कर्माणि। गहिरो व्याख्या। जीवन सधैँ समान हुँदैन। कहिले सफलता, कहिले असफलता, कहिले प्रशंसा, कहिले आलोचना। यदि हाम्रो खुशी अरूको शब्दमा निर्भर भयो भने हामी कहिल्यै स्थिर हुन सक्दैनौँ। समभाव भनेको भावनाविहीन हुनु होइन, भावनामा बग्न नदिनु हो। सफलता आयो भने विनम्र रह, असफलता आयो भने धैर्य राख। दैनिक प्रयोग। आज कसैले प्रशंसा गर्यो भने अहंकार नबढाऊ, कसैले आलोचना गर्यो भने आत्मविश्वास नघटाऊ। 3. आत्मा अमर छ। 2.20 न जायते म्रियते वा कदाचित। गहिरो व्याख्या। मृत्युको डर, बिछोडको पीडा, असुरक्षाको भावना यी सबै शरीरसँगको पहिचानबाट उत्पन्न हुन्छन्। यदि हामीले बुझ्यौँ कि आत्मा शाश्वत छ भने जीवनप्रतिको दृष्टिकोण बदलिन्छ। हामी सानो समस्यालाई अन्तिम सत्य ठान्दैनौँ। हामी बुझ्छौँ सबै परिवर्तनशील छ। दैनिक प्रयोग। कुनै ठूलो क्षति वा परिवर्तन हुँदा सम्झ, यो पनि अस्थायी हो। 4. मन नै मित्र, मन नै शत्रु। 6.5 उद्धरेदात्मनात्मानम्। गहिरो व्याख्या। हामीलाई बाहिरी शत्रुले भन्दा भित्री शङ्काले बढी हराउँछ। म सक्दिनँ भन्ने आवाज नै सबैभन्दा ठूलो बाधा हो। मनलाई अनुशासन, सकारात्मक सोच र अभ्यासद्वारा प्रशिक्षित गर्नुपर्छ। दैनिक प्रयोग। हरेक बिहान आफैलाई सकारात्मक वाक्य भन, म सक्षम छु। 5. क्रोधको श्रृङ्खला। 2.63 क्रोधात् भवति सम्मोहः। गहिरो व्याख्या। क्रोध एक क्षणिक आगो हो, तर त्यसको असर दीर्घकालीन हुन्छ। क्रोधले विवेक ढाक्छ, विवेक हरायो भने निर्णय गलत हुन्छ, गलत निर्णयले पश्चात्ताप ल्याउँछ। गीता यहाँ मानसिक प्रक्रियाको श्रृङ्खला देखाउँछ। इच्छा, असफलता, क्रोध, भ्रम, बुद्धिनाश, पतन। दैनिक प्रयोग। जब रिस उठ्छ तुरन्त प्रतिक्रिया नदेऊ, केही सेकेन्ड मौन बस। 6. अभ्यास र वैराग्य। 6.35 गहिरो व्याख्या। मन नियन्त्रण कठिन छ, तर असम्भव होइन। अभ्यास भनेको निरन्तर प्रयास, वैराग्य भनेको अनावश्यक आसक्ति घटाउनु। जसरी शरीरलाई व्यायामले बलियो बनाइन्छ, त्यसरी नै मनलाई ध्यान र अनुशासनले। दैनिक प्रयोग। दिनमा 10 मिनेट शान्त बस्ने बानी बसाल। 7. श्रद्धा अनुसार जीवन। 17.3 श्रद्धा मयोऽयं पुरुषः। गहिरो व्याख्या। तिमी जेमा विश्वास गर्छौ तिमी त्यही भन्छौ। यदि तिमी आफूलाई कमजोर ठान्छौ भने व्यवहार पनि त्यस्तै हुन्छ। यदि आफूलाई शक्तिशाली ठान्छौ भने आत्मबल बढ्छ। श्रद्धा केवल धार्मिक विश्वास होइन, आत्मविश्वास पनि हो। 8. काम, क्रोध, लोभ 3 ढोका। 16.21 गहिरो व्याख्या। अत्याधिक इच्छा कहिल्यै समाप्त हुँदैन। इच्छा पूरा भएन भने क्रोध आउँछ, पूरा भयो भने लोभ बढ्छ। यी 3ले मनलाई कहिल्यै शान्त हुन दिँदैनन्। दैनिक प्रयोग। आवश्यकता र चाहना छुट्याउन सिक। 9. समान दृष्टि। 5.18 गहिरो व्याख्या। साँचो ज्ञानीले सबैमा समान आत्मा देख्छ, धनी, गरिब, ज्ञानी, अज्ञानी। यो दृष्टिले घृणा घटाउँछ। आजको विभाजित समाजमा यो शिक्षा अत्यन्त सान्दर्भिक छ। 10. पूर्ण समर्पण। 18.66 गहिरो व्याख्या। जीवनमा सबै कुरा हाम्रो नियन्त्रणमा हुँदैन। कहिलेकाहीँ अत्याधिक सोच र चिन्ताले मात्र पीडा बढाउँछ।
समर्पण भनेको हार मान्नु होइन, समर्पण भनेको म आफ्नो सर्वोत्तम प्रयास गर्छु, बाँकी परम सत्यमा छोड्छु भन्ने अवस्था हो। भगवत गीताले सिकाउँछ, बाहिरी युद्धभन्दा ठूलो भित्रको युद्ध हो। आत्मज्ञान बिना शान्ति सम्भव छैन। कर्तव्य नै पूजा हो, समभाव नै मानसिक स्वास्थ्य हो। यदि हामीले हरेक दिन एउटा मात्र श्लोक पनि मनन गर्यौं भने हाम्रो सोच बदलिन थाल्छ। गीता पढ्नु मात्र पर्याप्त छैन, यसलाई अनुभव गर्नुपर्छ, जिउनुपर्छ, व्यवहारमा उतार्नुपर्छ। जब कर्म शुद्ध हुन्छ, मन स्थिर हुन्छ। जब मन स्थिर हुन्छ, जीवन उज्यालो हुन्छ। यही नै गीताको साँचो आनन्द हो। अब हामी गीताका अरू नयाँ श्लोकहरूलाई अझ गहिरो, मनोवैज्ञानिक र आध्यात्मिक दृष्टिले बुझ्ने प्रयास गरौँ। यी शिक्षाहरू जीवनको सङ्घर्ष, आत्मबल, सम्बन्ध र आन्तरिक स्वतन्त्रतासँग गहिरो रूपमा सम्बन्धित छन्। 1. प्रयास कहिल्यै व्यर्थ हुँदैन। 2.40 नेहा भिक्रम नाशोस्ति प्रत्यवायो न विद्यते। गहिरो व्याख्या। सही मार्गमा गरिएको सानो प्रयास पनि कहिल्यै नष्ट हुँदैन। कहिलेकाहीँ हामी सोच्छौँ यति मेहनत गरे केही भएन, तर गीता भन्छ हरेक सकारात्मक कर्मले मन र चरित्रमा छाप छोड्छ। आजको सानो अनुशासन भोलिको ठूलो शक्ति बन्छ। दैनिक प्रयोग। दिनको सानो सुधारलाई पनि सम्मान गर। 1% प्रगति पनि प्रगति हो। 2. इच्छा नै अशान्तिको कारण। 3.37 काम एष क्रोध एष। गहिरो व्याख्या। अनियन्त्रित इच्छा नै पछि क्रोध र निराशाको कारण बन्छ। इच्छा स्वाभाविक हो, तर जब इच्छा हाम्रो स्वामी बन्छ तब समस्या सुरु हुन्छ। आधुनिक जीवनमा अनगिन्ती चाहनाहरू छन्, धन, प्रतिष्ठा, तुलना, तर शान्ति चाहनामा होइन, नियन्त्रणमा छ। दैनिक प्रयोग। प्रत्येक ठूलो निर्णय अघि आफैलाई सोध, के यो आवश्यक छ कि केवल अहङ्कार। 3. कर्तव्यबाट भाग्नु हुँदैन। 18.47 स्वधर्मे निधनम श्रेयः। गहिरो व्याख्या। आफ्नो कर्तव्य अपूर्ण भए पनि अरूको पूर्ण कर्तव्यभन्दा श्रेष्ठ छ। हामी प्राय अरूको जीवन सजिलो देखेर आफ्नै बाटो छोड्न खोज्छौँ, तर आत्मसन्तुष्टि आफ्नै कर्तव्य पूरा गर्दा आउँछ। दैनिक प्रयोग। आफ्नो जिम्मेवारीबाट नभाग, साहस नै चरित्रको आधार हो। 4. साँचो ज्ञान के हो। 13.8 देखि 12 सार। श्री कृष्णले साँचो ज्ञानका लक्षण बताउनुहुन्छ। विनम्रता, अहिंसा, धैर्य, क्षमा, सरलता। गहिरो व्याख्या। डिग्री वा जानकारी मात्र ज्ञान होइन, साँचो ज्ञान व्यवहारमा देखिन्छ। जो नम्र छ त्यही ज्ञानी हो, जो अहङ्कारी छ ऊ अझै अज्ञानमा छ। दैनिक प्रयोग। आज कसैसँग बहस गर्दा जित्न होइन, बुझ्न प्रयास गर। 5. विश्वास र समर्पणको फल। 9.22 अनन्यास चिन्तयन्तो माम। गहिरो व्याख्या। जो अडेग विश्वास राख्छ उसको आवश्यकताको व्यवस्था स्वयं हुन्छ। यसको अर्थ चमत्कार होइन, विश्वासले मन स्थिर बनाउँछ, स्थिर मनले सही निर्णय गर्छ र सही निर्णयले जीवन सुधार्छ। दैनिक प्रयोग। आफ्नो उद्देश्यमा अडिग रह, शङ्काभन्दा विश्वास बलियो बनाऊ। 6. परम आनन्द कहाँ छ। 5.24 जो व्यक्ति भित्री आनन्दमा रमाउँछ ऊ नै साँचो योगी हो। गहिरो व्याख्या। बाहिरी वस्तुहरूले क्षणिक खुसी दिन्छन्, तर स्थायी आनन्द आत्मस्वीकृति र आत्मज्ञानमा छ। जब हामी आफैसँग सन्तुष्ट हुन्छौँ, संसारसँग प्रतिस्पर्धा घट्छ। दैनिक प्रयोग। केही समय एक्लै बिताऊ, आफ्नो मन सुन्ने अभ्यास गर। 7. समदृष्टि नै महानता। 6.9 जो मित्र, शत्रु, अपरिचित सबैमा समान दृष्टि राख्छ ऊ उच्च स्तरमा पुगेको हुन्छ। गहिरो व्याख्या। घृणा मनलाई बाँध्छ, क्षमा मनलाई स्वतन्त्र बनाउँछ। समान दृष्टि भनेको कमजोरी होइन, यो आन्तरिक बलको प्रमाण हो। दैनिक प्रयोग। जसले तिमीलाई चोट पुर्यायो उसलाई पनि मानव रूपमा हेर्न सिक। 8. प्रकृति अनुसार कर्म। 3.27 प्रकृतिका गुणहरूले सबै कर्म गराउँछन्, तर मानिस म गरिरहेको छु भनेर अहङ्कार गर्छ। गहिरो व्याख्या। अहङ्कारले हामीलाई वास्तविकताबाट टाढा लैजान्छ। सफलता आयो भने म होइन, प्रयास, परिस्थिति र सहयोग सबैको योगदान हुन्छ। दैनिक प्रयोग। सफलतामा विनम्र रह,
असफलतामा आत्मग्लानि नगर। 9 जीवन एक साधना हो। 8.6 जसलाई अन्तिम समयमा सम्झन्छ त्यही अवस्था प्राप्त हुन्छ। गहिरो व्याख्या। हाम्रो दैनिक सोचले हाम्रो भविष्य बनाउँछ। यदि सधैँ डर सोच्यौं भने डर बढ्छ, यदि सधैँ सकारात्मक सोच्यौं भने आत्मबल बढ्छ। दैनिक प्रयोग। सुत्नु अघि सकारात्मक विचार राख। 10 परम शान्ति कसरी। 2.64 देखि 65 सार। इन्द्रिय नियन्त्रण र आसक्ति त्यागले मन शान्त हुन्छ। गहिरो व्याख्या। अत्याधिक सामाजिक सञ्जाल, तुलना, उपभोग यी सबै इन्द्रियलाई उत्तेजित गर्छन्। जब इन्द्रिय संयमित हुन्छन्, मन स्पष्ट हुन्छ। स्पष्ट मनले राम्रो निर्णय गर्छ। दैनिक प्रयोग। डिजिटल डिटक्सको अभ्यास गर। केही समय मोबाइल बिना बस। अवसान। भगवत गीताको शिक्षाले हामीलाई सिकाउँछ, आत्मविश्वास भित्रबाट आउँछ। कर्तव्य नै साँचो पूजा हो। सन्तुलन नै स्वास्थ्य हो। विनम्रता नै ज्ञान हो। समर्पण नै शान्ति हो। जीवनको प्रत्येक दिन एउटा सानो कुरुक्षेत्र हो। प्रत्येक निर्णय एउटा बाण हो। प्रत्येक विचार एउटा बिउ हो। यदि विचार शुद्ध भयो भने कर्म शुद्ध हुन्छ। यदि कर्म शुद्ध भयो भने जीवन उज्यालो हुन्छ। अब हामी गीताका अरू नयाँ श्लोकहरूलाई अझ गहिरो, मनोवैज्ञानिक र आध्यात्मिक दृष्टिले बुझ्ने प्रयास गरौँ। यी शिक्षाहरू जीवनको सङ्घर्ष, आत्मबल, सम्बन्ध र आन्तरिक स्वतन्त्रतासँग गहिरो रूपमा सम्बन्धित छन्। 1 प्रयास कहिल्यै व्यर्थ हुँदैन। 2.40 नेहाभिक्रम नाशोस्ति प्रत्यवायो न विद्यते। गहिरो व्याख्या। सही मार्गमा गरिएको सानो प्रयास पनि कहिल्यै नष्ट हुँदैन। कहिलेकाहीँ हामी सोच्छौँ यति मेहनत गरे केही भएन, तर गीता भन्छ हरेक सकारात्मक कर्मले मन र चरित्रमा छाप छोड्छ। आजको सानो अनुशासन भोलिको ठूलो शक्ति बन्छ। दैनिक प्रयोग। दिनको सानो सुधारलाई पनि सम्मान गर। 1% प्रगति पनि प्रगति हो। 2 इच्छा नै अशान्तिको कारण। 3.37 काम एष क्रोध एष। गहिरो व्याख्या। अनियन्त्रित इच्छा नै पछि क्रोध र निराशाको कारण बन्छ। इच्छा स्वाभाविक हो, तर जब इच्छा हाम्रो स्वामी बन्छ तब समस्या सुरु हुन्छ। आधुनिक जीवनमा अनगिन्ती चाहनाहरू छन्, धन, प्रतिष्ठा, तुलना, तर शान्ति चाहनामा होइन, नियन्त्रणमा छ। दैनिक प्रयोग। प्रत्येक ठूलो निर्णय अघि आफैलाई सोध, के यो आवश्यक छ कि केवल अहंकार। 3 कर्तव्यबाट भाग्नु हुँदैन। 18.47 स्वधर्मे निधनम श्रेयः। गहिरो व्याख्या। आफ्नो कर्तव्य अपूर्ण भए पनि अरूको पूर्ण कर्तव्य भन्दा श्रेष्ठ छ। हामी प्राय अरूको जीवन सजिलो देखेर आफ्नै बाटो छोड्न खोज्छौं, तर आत्मसन्तुष्टि आफ्नै कर्तव्य पूरा गर्दा आउँछ। दैनिक प्रयोग। आफ्नो जिम्मेवारीबाट नभाग। साहस नै चरित्रको आधार हो। 4 साँचो ज्ञान के हो। 13.8 देखि 12 सार। श्री कृष्णले साँचो ज्ञानका लक्षण बताउनुहुन्छ। विनम्रता, अहिंसा, धैर्य, क्षमा, सरलता। गहिरो व्याख्या। डिग्री वा जानकारी मात्र ज्ञान होइन, साँचो ज्ञान व्यवहारमा देखिन्छ। जो नम्र छ त्यही ज्ञानी हो, जो अहंकारी छ ऊ अझै अज्ञानमा छ। दैनिक प्रयोग। आज कसैसँग बहस गर्दा जित्न होइन, बुझ्न प्रयास गर। 5 विश्वास र समर्पणको फल। 9.22 अनन्यास चिन्तयन्तो माम। गहिरो व्याख्या। जो अडिग विश्वास राख्छ उसको आवश्यकताको व्यवस्था स्वयं हुन्छ। यसको अर्थ चमत्कार होइन, विश्वासले मन स्थिर बनाउँछ। स्थिर मनले सही निर्णय गर्छ र सही निर्णयले जीवन सुधार्छ। दैनिक प्रयोग। आफ्नो उद्देश्यमा अडिग रह, शंका भन्दा विश्वास बलियो बनाऊ। 6 परम आनन्द कहाँ छ। 5.24 जो व्यक्ति भित्री आनन्दमा रमाउँछ ऊ नै साँचो योगी हो। गहिरो व्याख्या। बाहिरी वस्तुहरूले क्षणिक खुसी दिन्छन्, तर स्थायी आनन्द आत्मस्वीकृति र आत्मज्ञानमा छ। जब हामी आफैसँग सन्तुष्ट हुन्छौं, संसारसँग प्रतिस्पर्धा घट्छ। दैनिक प्रयोग। केही समय एक्लै बिताऊ, आफ्नो मन सुन्ने अभ्यास गर। 7 समदृष्टि नै महानता। 6.9 जो मित्र, शत्रु, अपरिचित सबैमा समान दृष्टि राख्छ ऊ उच्च स्तरमा पुगेको हुन्छ। गहिरो व्याख्या। घृणा मनलाई बाँध्छ, क्षमा मनलाई स्वतन्त्र बनाउँछ,
समान दृष्टि भनेको कमजोरी होइन, यो आन्तरिक बलको प्रमाण हो। दैनिक प्रयोग, जसले तिमीलाई चोट पुर्यायो उसलाई पनि मानव रूपमा हेर्न सिक। 7. प्रकृति अनुसार कर्म। 3.27 प्रकृतिका गुणहरूले सबै कर्म गराउँछन्, तर मानिस म गरिरहेको छु भनेर अहंकार गर्छ। गहिरो व्याख्या, अहंकारले हामीलाई वास्तविकताबाट टाढा लैजान्छ। सफलता आयो भने म होइन, प्रयास, परिस्थिति र सहयोग सबैको योगदान हुन्छ। दैनिक प्रयोग, सफलतामा विनम्र रह, असफलतामा आत्मग्लानि नगर। 9. जीवन एक साधना हो। 8.6 जसलाई अन्तिम समयमा सम्झन्छ त्यही अवस्था प्राप्त हुन्छ। गहिरो व्याख्या, हाम्रो दैनिक सोचले हाम्रो भविष्य बनाउँछ। यदि सधैँ डर सोच्यौं भने डर बढ्छ, यदि सधैँ सकारात्मक सोच्यौं भने आत्मबल बढ्छ। दैनिक प्रयोग, सुत्नु अघि सकारात्मक विचार राख। 10. परम शान्ति कसरी। 2.64 देखि 65 सार, इन्द्रिय नियन्त्रण र आसक्ति त्यागले मन शान्त हुन्छ। यदि इन्द्रिय संयमित हुन्छन्, मन स्पष्ट हुन्छ। स्पष्ट मनले राम्रो निर्णय गर्छ। दैनिक प्रयोग, डिजिटल डिटक्सको अभ्यास गर, केही समय मोबाइल बिना बस। अवसान, भगवत गीताको शिक्षाले हामीलाई सिकाउँछ, आत्मविश्वास भित्रबाट आउँछ। कर्तव्य नै साँचो पूजा हो, सन्तुलन नै स्वास्थ्य हो, विनम्रता नै ज्ञान हो, समर्पण नै शान्ति हो। जीवनको प्रत्येक दिन एउटा सानो जीवनमा चुनौती, तनाव, असफलता र भित्री द्वन्द्व हामी सबैले अनुभव गर्छौं। भगवत गीताले मात्र युद्धभूमिमा होइन, हाम्रो मन, विचार र कर्मको युद्धमा पनि मार्ग देखाएको छ। अब हामी गीताका 10 नयाँ श्लोकहरूलाई गहिरो, मनोवैज्ञानिक र आध्यात्मिक दृष्टिले बुझ्ने प्रयास गर्नेछौँ। यी शिक्षा केवल धार्मिक होइनन्, दैनिक जीवन, सम्बन्ध, आत्मबल र आन्तरिक स्वतन्त्रतासँग गहिरो सम्बन्धित छन्। 1. प्रयास कहिल्यै व्यर्थ हुँदैन। 2.40 नेहा भिक्रम नाशोस्ति, प्रत्यवायो न विद्यते। गहिरो व्याख्या, सही मार्गमा गरिएको सानो प्रयास कहिल्यै बेकार हुँदैन। कहिलेकाहीँ हामी सोच्छौँ, मैले यति मेहनत गरेँ, केही भएन। तर गीता भन्छ, हरेक सकारात्मक कर्मले मन र चरित्रमा छाप छोड्छ। आजको सानो अनुशासन भोलिको ठूलो शक्ति बनाउँछ। दैनिक प्रयोग, साना प्रगतिहरूलाई पनि मूल्याङ्कन गर। 1% सुधार पनि ठूलो प्रगति हो। 2. इच्छा नै अशान्तिको कारण। 3.37 काम एष क्रोध एष। गहिरो व्याख्या, अनियन्त्रित इच्छा प्रायः क्रोध, निराशा र अशान्तिको कारण बन्छ। इच्छा स्वाभाविक हो, तर जब यो हाम्रो स्वामी बन्यो भने हामी दुखी हुन्छौँ। आधुनिक जीवनमा असीमित चाहनाहरू, धन, प्रतिष्ठा, तुलना हामीलाई मानसिक रूपमा अस्थिर बनाउँछ। दैनिक प्रयोग, कुनै निर्णय अघि आफैसँग सोध, के यो आवश्यक छ कि केवल अहंकार। 3. कर्तव्यबाट भाग्नु हुँदैन। 18.37 स्वधर्मे निधनम श्रेयः। गहिरो व्याख्या, आफ्नो कर्तव्य अपूर्ण भए पनि अरूको पूर्ण कर्तव्य भन्दा श्रेष्ठ हुन्छ। हामी प्रायः अरूको जीवन सजिलो देखेर आफ्नो बाटो छोड्न खोज्छौँ, तर साँचो आत्मसन्तुष्टि हाम्रो आफ्नै कर्तव्य पूरा गर्दा मात्र आउँछ। दैनिक प्रयोग, जिम्मेवारीबाट नभाग, साहस नै चरित्रको आधार हो। 4. साँचो ज्ञान के हो। 13.8 देखि 12 सार, श्रीकृष्णले साँचो ज्ञानका गुणहरू बताउनुहुन्छ। विनम्रता, अहिंसा, धैर्य, क्षमा, सरलता। गहिरो व्याख्या, सिर्फ डिग्री वा जानकारीले ज्ञान दिँदैन। साँचो ज्ञान व्यवहारमा देखिन्छ। जो नम्र छ ऊ ज्ञानी हो, जो अहंकारी छ अझै अज्ञानमा छ। दैनिक प्रयोग, आजको बहसमा जित्न होइन, बुझ्न प्रयास गर। 5. विश्वास र समर्पणको शक्ति। 9.22 अनन्यास चिन्तयन्तो माम। गहिरो व्याख्या, जो अडिग विश्वास राख्छ उसको आवश्यकताको व्यवस्था स्वतः हुन्छ। विश्वासले मन स्थिर बनाउँछ, स्थिर मनले सही निर्णय गर्छ र सही निर्णयले जीवन सुधार्छ। दैनिक प्रयोग, आफ्नो लक्ष्यमा अडिग रह, शङ्का भन्दा विश्वास बलियो बनाऊ। 6. परम आनन्द भित्री स्वीकृतिमा। 5.24 गहिरो व्याख्या, बाहिरी वस्तुहरूले केवल क्षणिक खुसी दिन्छन्, स्थायी आनन्द आत्मस्वीकृति र आत्मज्ञानमा छ।
जब हामी आफैसँग सन्तुष्ट हुन्छौँ, संसारसँग प्रतिस्पर्धा घट्छ। दैनिक प्रयोग, केही समय एक्लै बिताऊ, आफ्नो मन सुन्ने अभ्यास गर। 7. समदृष्टि नै महानता। 6.9 गहिरो व्याख्या, जो मित्र, शत्रु र अपरिचित सबैमा समान दृष्टि राख्छ, ऊ उच्च स्तरमा पुगेको हुन्छ। घृणा मनलाई बाँध्छ, क्षमा र समान दृष्टिले आत्मालाई स्वतन्त्र बनाउँछ। दैनिक प्रयोग, जसले तिमीलाई चोट पुर्यायो उसलाई पनि मानव दृष्टिले हेर्न सिक। 8. प्रकृति अनुसार कर्म। 3.27 गहिरो व्याख्या, प्रकृतिका नियमले सबै कर्म गराउँछन्, तर मानिस म गरिरहेको छु भनेर अहंकार गर्छ। सफलता आयो भने म होइन, प्रयास, परिस्थिति र सहयोग सबैको योगदान हुन्छ। दैनिक प्रयोग, सफलतामा विनम्र रह, असफलतामा आत्मग्लानि नगर। 9. जीवन एक साधना हो। 8.6 गहिरो व्याख्या, हाम्रो दैनिक सोचले भविष्य बनाउँछ। डर र नकारात्मक सोचले मन कमजोर बनाउँछ, सकारात्मक सोचले आत्मबल बढाउँछ। दैनिक प्रयोग, सुत्नु अघि सकारात्मक सोच राख। 10. परम शान्ति कसरी पाउने। 2.64 देखि 65 सार गहिरो व्याख्या, इन्द्रिय नियन्त्रण र अनावश्यक आसक्ति त्यागले मन शान्त हुन्छ। अत्याधिक डिजिटल माध्यम, तुलना र उपभोगले मन अशान्त बनाउँछ। सुस्पष्ट मनले साँचो निर्णय गर्छ। दैनिक प्रयोग, दिनको केही समय मोबाइल वा डिजिटल उपकरण बिना बिताऊ। फलाम अनुभूति, भगवत गीताका यी शिक्षा हामीलाई सम्झाउँछन्, आत्मविश्वास भित्रबाट आउँछ। कर्तव्य नै साँचो पूजा हो, सन्तुलन नै स्वास्थ्य हो, विनम्रता नै ज्ञान हो, समर्पण नै शान्ति हो। जीवनको प्रत्येक दिन एउटा सानो कुरुक्षेत्र हो, प्रत्येक निर्णय एउटा बाण हो, प्रत्येक विचार एउटा बिउ हो। यदि विचार शुद्ध भयो भने कर्म शुद्ध हुन्छ, यदि कर्म शुद्ध भयो भने जीवन उज्यालो हुन्छ। फलाम अनुभूति, भगवत गीताका यी शिक्षा हामीलाई सम्झाउँछन्, आत्मविश्वास भित्रबाट आउँछ। कर्तव्य नै साँचो पूजा हो, सन्तुलन नै स्वास्थ्य हो, विनम्रता नै ज्ञान हो, समर्पण नै शान्ति हो। जीवनको प्रत्येक दिन एउटा सानो कुरुक्षेत्र हो, प्रत्येक निर्णय एउटा बाण हो, प्रत्येक विचार एउटा बिउ हो। यदि विचार शुद्ध भयो भने कर्म शुद्ध हुन्छ, यदि कर्म शुद्ध भयो भने जीवन उज्यालो हुन्छ।